माननीय सदस्यहरू, विशेष समयमा बोल्ने क्रम यही समाप्त हुन्छ र माननीय सदस्यहरू आजको शून्य र विशेष समयको कार्यक्रम माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 बमोजिम आकस्मिक र शून्य विशेष समयमा माननीय सदस्यहरूले उठाउनु भएको विषयहरूका सम्बन्धमा जवाफ दिनका लागि माननीय भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री श्री रञ्जिता श्रेष्ठले समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, जनमत दिएर आज भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिने जनताप्रति कृतज्ञता जाहेरी गर्न चाहन्छु। सभामुख महोदय, मन्त्री त भइयो, तर चुनौतीको चाङ छ। लाखौं जनता भूमिविहीन छन्, गरिबको डङ्गुर छ। कतै मेरो मन्त्रालय बिचौलियाको थुप्रोमा टुस्स टुसाएको बिरुवा जस्तै त छैन। खोतलिन्छु, मन्त्रालयको फाइल अध्ययन गर्छु र संकल्प गर्छु। देश बनाउने हो भने सहरभन्दा पहिले गाउँ बनाउनु पर्छ। सपना स्मार्ट सहरको होइन, रहर स्मार्ट गाउँको गर्नुपर्छ। हरेक गाउँमा स्वास्थ्य चौकी, खेलकुद मैदान, वृद्धाश्रम, विद्यालय, सञ्चार सहितको सबै पूर्वाधार हुनुपर्छ। माननीय ज्यूहरू, यदि तपाईहरूको साथ र सहयोग भए यी सबै पूर्वाधारको पहल मेरै पालामा गर्ने मन छ। सम्मान्य सभामुख महोदय, जमिन खनजोत गर्नेहरूको हो, त्यसैले कमैया, हरुवा चरुवा, मुसहर, डोम, चेपाङ आदि भूमिहीनहरूले जमिनको लाल पूर्जा पाउनै पर्छ। हजारौं वर्ष, हजारौं मिटर जमिन जोत्नेको आज 5 अङ्गुल जमिन पनि छैन। त्यसैले मेरो पालामा भूमिहीनहरूलाई लाल पूर्जा दिने मेरो लक्ष्य रहेको छ। सम्मान्य सभामुख महोदय, गुठीका पनि समस्याहरू छन्। काठमाडौँ, ललितपुर, भक्तपुरको गुठी समस्या समाधानको लागि छिट्टै कार्यविधि तयार गर्ने सोचेको छु। उपत्यकाका मूलवासी लाखौं नेवारहरू लाल पूर्जा विहीन छन्। पुर्खाकै पालादेखि बसोबास गर्दै आएको काँचो इट्टाले घर बनाएर बसेकाहरूले लाल पूर्जा पाउनै पर्छ। सम्मान्य सभामुख महोदय, काठमाडौँमा नेवारलाई भूमिहीन किन देखेन राज्यले? यो प्रश्न भने गम्भीर छ। त्यसैले समस्याको निराकरण गर्दै उपत्यकाका नेवारलाई सो भूमिको लाल पूर्जा प्रदान गर्ने पनि मेरो लक्ष्य रहेको छ। सम्मान्य सभामुख महोदय, सहकारीबाट जनता ठगिएको गुनासो करोडौंमा छ। सहकारीलाई कसरी व्यवस्थित बनाउने, कसरी जनताप्रति सहकारीलाई उत्तरदायी बनाउने विस्तृत अध्ययनको लागि विज्ञहरू सम्मिलित एउटा कार्यदल तुरुन्त बनाउनेछु। सभामुख महोदय, आज हामी नेपाली सङ्घीय संरचनाको ढाँचामा छौँ। थारूहरूले इतिहासमै कालखण्डमा आफ्नो सङ्घीयताको नमुना पेश गरेको थियो। दाङ, भौरा, मलवारा, बुरान यसको उदाहरण हो। थारू जातिको उद्गम स्थल दाङमा पनि गुठी र रैकर बीचको समस्या छ। त्यहाँको रैकरलाई कसरी लाल पूर्जा दिन सकिन्छ, यो पनि मैले अध्ययन गरिरहेकी छु। सम्मान्य सभामुख महोदय, कमैया प्रथा उन्मूलन भएको पनि आज 23 वर्ष भइसकेको छ। अझै पनि कमैया, कमलरीले जग्गा पाउन सकेको छैन। मेरो कार्यकालमा जसरी पनि कमैया, कमलरीको समस्या समाधान गर्ने लक्ष्य लिएकी छु। यसका लागि 1-2 दिनमै म स्वयं दाङदेखि कञ्चनपुरसम्मको फिल्डमा खटिने निर्णय लिएकी छु। यथाशक्य छिटो कमैयाहरूलाई लाल पूर्जा वितरण गर्ने लक्ष्य लिएकी छु। यसैगरी देशैभरका भूमिहीनहरूलाई लाल पूर्जा वितरणका लागि भूमि आयोगका अध्यक्षहरूसँग परामर्श गरी वितरण गर्ने लक्ष्य लिएकी छु। सम्मान्य सभामुख महोदय, यस सम्मानित सदनमा माननीय ज्यूहरूले शून्य समय र विशेष समयमा राष्ट्रिय भूमि आयोग सुकुम्बासीलाई दिइने लाल पूर्जा, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको व्यवस्थापन लगायतका विषयमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट हाल भइरहेको काम कारबाहीको सम्बन्धमा उठाउनुभएका विषय सम्बोधनका लागि उपस्थित भएकी छु। माननीय ज्यूहरूले उठाउनु भएको विषयको हालसम्मको प्रस्तुति
पेश गर्दछु। राष्ट्रिय भूमि आयोगले 2,40,000 जना सुकुम्बासीहरूलाई जग्गा बाँड्ने विषय कहाँ पुगेको छ र सुकुम्बासीलाई जग्गा तुरुन्त बाँडियोस् भन्ने उठाइएको विषयमा हालसम्मको प्रगति पुस महिनासम्मको प्रगति अनुसार हालसम्म राष्ट्रिय भूमि आयोगले 1090 वटा स्रष्टा पूर्जा निर्माण गर्ने कार्य गरेको र 542 वटा पूर्जा वितरण भइसकेको पनि देखिन्छ। त्यस्तै सुकुम्बासी समस्या यथावत रहेको, यसलाई राजनीतिकरण नगरौं, जग्गा दिने विषयमा तत्काल सर्वसम्मत तरिकाले समाधान गरौं र सुकुम्बासी समस्या सधैँको लागि अन्त्य हुने गरी सर्वसम्मत अन्तिम निर्णय गरौं भनेर भनिएको विषयमा सुकुम्बासी समस्या समाधान गर्नको निम्ति राष्ट्रिय भूमि आयोग गठन भई यस सम्बन्धमा काम कारबाही अघि बढिरहेको र यसमा राजनीतिक दल, समाजसेवी र सरकारवाला सबै पक्षको सार्थक सहयोगको आवश्यकता रहेको जानकारी गराउन चाहन्छु। विद्यमान भूमि सम्बन्धी ऐन अनुसार तोकेको जग्गाको हदबन्दी व्यवस्थाले हिमाली र पहाडी क्षेत्र अन्यायमा परेको छ। तराई र उपत्यकाको तुलनामा पहाडी क्षेत्रको जग्गामा मूल्य कम छ, जसको कारणले व्यावसायिक प्रतिफलतामा कम हुन गई बसाइसराई बढेको, श्रमशक्ति तीव्र रूपमा पलायन भएको, धनी र गरिब बीचको खाडल बढेको, भौगोलिक असमानताको कारण सामाजिक न्यायमा गम्भीर प्रश्न उठेको, तसर्थ भू उपयोग नीति, उत्पादकत्व क्षमता, व्यावसायिक प्रतिफलका आधारमा न्यायोचित ढङ्गले जग्गाको हदबन्दी सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गरियोस् भन्ने विषयमा मन्त्रालयले तयार पारेको कार्ययोजना जग्गाको हदबन्दी सम्बन्धमा पुनर्विचार गर्ने विषय तथा जग्गाको वैज्ञानिक मूल्याङ्कन गर्ने पद्धतिको विकास गर्ने र कारोबार मूल्यलाई पारदर्शी बनाउने विषयमा कार्य गर्ने भन्ने रहेको छ र यसलाई आगामी दिनमा अझ व्यवस्थित र व्यावहारिक बनाइनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। जग्गाको कित्ताकाट नखुलेर जनताहरू मर्कामा परेको हुनाले कित्ताबाट सुरु होस्, जग्गाको कारोबार नभएकोले राजस्वमा पनि कमी भएको, कुनै नगरपालिकाले कित्ताबाट खुलाएको छैन भन्ने विषयमा भू उपयोग ऐन र नियमावली बमोजिम स्थानीय निकायबाट भूमि वर्गीकरण र भू उपयोग योजना तयार पार्नुपर्छ। यसका लागि यस मन्त्रालयबाट सम्बन्धित निकायबाट माग आएकोमा सहयोग पुर्याइएको छ र भविष्यमा सहयोगको माग भई आएमा सहयोग गर्ने प्रतिबद्धता रहेको पनि जानकारी गराउन चाहन्छु। संविधानमा उल्लेख भए अनुसार भूमिहीन सुकुम्बासीहरूलाई एकपल्ट जग्गा उपलब्ध गराउने भनी सरकारबाट 3 वर्षभित्र जग्गा उपलब्ध गराउने भनी आयोग गठन गरे तापनि थप 3 वर्षसम्म पनि सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउन सकेको छैन। हालको संरचनालाई पुनः संरचना गरी सुकुम्बासी समस्या समाधान गरियोस् भनेर उठाइएको विषयमा आयोगहरू सरकारै पिछे बन्दै जाने हुँदा काम सम्पन्न हुन नसकिरहेको अवस्था, तर अब बनेको आयोगले यसभन्दा अगाडि बनेको आयोगबाट गरेका काममा निरन्तरता दिइरहेको हुँदा बाँकी काम सम्पन्न हुँदै जाने विश्वास लिन म आग्रह गर्न चाहन्छु। त्यस्तै दैलेख जिल्लामा गुठी जग्गा समस्या यथावत रहेको, दैलेखको डुल्लु नगरपालिकामा 8,000 रोपनी गुठी जग्गा रहेको र भैरवी गाउँपालिकामा समेत गुठीका जग्गाहरू रहेको, त्यहाँका जनताले गुठीको जग्गा भोग चलान गरिरहेको भए तापनि बैक धितो वा बिक्री वितरण गर्न नपाएकोले निजहरूको नाममा जग्गाको स्वामित्व दिलाउन तुरुन्त व्यवस्था गरियोस्, डुल्लु पादुका स्थानका गुठी जग्गाहरूको व्यवस्थापन गरियोस् भन्ने विषयमा उठेको सवालमा गुठी जग्गा तथा गुठियार मोही आदिको समस्या समाधानका लागि आवश्यक व्यवस्था गर्न गुठी ऐनको मस्यौदा तयारी भएको छ। सबै सरकारवालासँग आवश्यक छलफल र सहयोग प्राप्त गरी ऐन तर्जुमा गरी कार्यान्वयनमा जाँदा यी र यस्ता समस्याहरू समाधान हुँदै जानेछन् भनेर जानकारी गराउन चाहन्छु। अहिलेको अवस्थामा हेर्दा सहकारीहरू ठूलो जोखिममा रहेको, तसर्थ सहकारी अनुगमन गर्न छुट्टै संयन्त्रको निर्माण गरी आर्थिक तथा मौद्रिक नीति मार्फत सहकारीका समस्या समाधानमा सहजीकरण गर्न विश्वसनीय आधार दिनुपर्ने विषयमा उठेको सवालमा सरकारी अनुगमनको कार्य तीव्र भइरहेको छ। समस्याग्रस्त सहकारीको लागि उच्च स्तरीय समिति गठन भई काम भइरहेको र आर्थिक तथा मौद्रिक नीतिमा यसले महत्त्व पाएको अवस्था जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ।